सो so, हेलो एभ्री वान आज हामी एसटिएमएल प्र्याक्टिस सिरिजमा नयाँ क्वेसनलाई सल्भ गर्नेछौँ यो कोइसन पनि हाम्रो टेबलसँग रिलेटेड रहेको छ आउनुहोस् सुरु गरौँ हाम्रो कोडिङ कोडिङ सुरु गर्नको लागि मैले यहाँ एसटिएमएलको बेसिक फर्मेट लेखेको छु र यसको भित्र हामीले कोडिङ गर्नेछौँ यो कोइसन टेबलसँग रिलेटेड छ त्यो हुनाले हामीले सबैभन्दा पहिले टेबल खोलाउँ टेबललाई मैले गरेँ बन्द टेबलको भित्र हामीले रो वाइज काम गर्छौं जहिले पनि त्यसैले हामीले टेबल रो फर्स्ट रो को लागि काम गरौँ टेबल रो लाई हामी गरौ बन्द र त्यसपछि हाम्रो टेबल को जुन फर्स्ट रो छ त्यसको काम गरौ फर्स्ट रो मा रहेको छ हामीलाई एउटा डेटा राख्ने भनेको छ एग्जांपल त्यो एग्जांपल चाहिँ हाम्रो टेबल हेडिङ रहेको छ तपाईले जति पनि यो बोल्ड मा देख्नुहुन्छ त्यो सबै हेडिङ रहेको हुन्छ त्यसको लागि मैले टिएस खोलेँ को भित्र मैले लेख्छु ले एग्जांपल त्यसपछि मैले लाई गरे बन्द अब हामी सेकेन्ड रो को काम गरौ सेकेन्ड रो को लागि पनि हामी टिआर ट्याग खोलौं लाई गरौ बन्द

स्क्वायर गराउने भनेको छ है त यसरी हामीले लेख्दाखेरि यो जुन हामीले स्क्या स्क्वायर भनेर लेखेका छौँ टु यतिकै यो स्क्वायर आउँदैन है पहिला एकतिर हामी सेभ गरेर हेरौँ रह। कस्तो आउँछ त्यसपछि हामीले अगाडि काम गरौँला मैले यसलाई सेभ गरेँ सेभ गरे मैले क्वेसन सेभेन डट एचीएमएल भनेर लेखे सेभ गरेँ र हामीले यो डेस्कटपमा सेभ गरेका छौँ र यसको क्वेसन नम्बर सेभेनलाई खोलौँ हामी यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले जुन ए र बी जुन पोजिसनमा छ टु पनि त्यही पोजिसनमा छ होइन हामीलाई चाहिँ स्क्वायर बनाउनु पर्ने हो त्यसको लागि के गर्ने त त्यसका लागि हामीसँग रहेको छ एसयुपी भन्ने ट्याग रहेको छ तपाईँले जुनलाई स्क्वायर गराउनु हुने हो त्यसलाई चाहिँ हामीले एसयुपी ट्यागको बिचमा लेख्छौ है त अब मैले यहाँनिर टूलाई मैले स्क्वायर गराउनु छ भने मैले यो जुन टु टुको अगाडि एसयुपी भन्ने ट्याग खोल्छु र यसको एस पछाडि एसयुपी भन्ने ट्यागलाई बन्द गरिदिन्छु होइन अब मलाई ए एक पनि स्क्वायर चाहियो भनेपछि मैले के गर्छु त मैले जुन टुलाई मैले स्क्वायर गराउनु पर्ने त्यो भन्दा अगाडि एसयुपी भन्ने ट्याग खोल्छु र यसको पछाडि पनि एसयु एसयुपी भन्ने ट्यागलाई बन्द गरिदिन्छु होइन अब यो टु त टु एबी यो ठिक छ अब रहेको छ यो बी स्क्वायर भन्ने बि स्क्वायरलाई पनि यो जुन स्क्वायर भनेर हामीले टु लेखेका छौँ यसलाई स्क्वायर गराउनको लागि हामीले अगाडि खोल्छौँ एसयुपी र यसको पछाडि बन्द गरिदिन्छौँ हामीले एसयुपीलाई यति गरिसकेपछि हाम्रो स्क्वायरको फर्ममा जान्छ है त एक फेरा सेभ गरौँ

हेरौँ आउटपुट कस्तो आएको छ यसलाई गरेँ मैले रिफ्रेस र अहिले देख्न सक्नुहुन्छ यहाँनिर यो स्क्वायरको फर्ममा आए आएको छ है त अब हामीले अर्को रोको काम गर्छौँ अब हाम्रो रो रहेको छ थर्ड रो थर्ड रोमा रहेको छ ब्ल्याङ्क ब्ल्याङ्कको लागि के गर्ने त ब्ल्याङ्कको लागि हामीले यो अर्को रो खोलौं अर्को रो खोलौं टिआर खोलौं र टिआरलाई गरौं क्लोज र यहाँ रहेको छ ब्ल्याङ्क अब यो ब्ल्याङ्कलाई के गर्ने त मैले अब ब्ल्याङ्क यतिकै छाडदे यो रोलाई टिआर छोड दे र अर्को पनि ब्ल्याङ्क छ होइन टिआर खोले अनि यतिकै छोडिदिएँ यसलाई टिआरलाई बन्द गरेँ है त यहाँनिर पनि मैले केही लेखेन यो रोमा यसमा पनि केही लेखेन लास्टमा हामीले के लेखौँ त ले ले यू भन्ने लेखौँ है त टिआर टेबल रोलाई खोलेँ मैले र यू भन्ने टेबल डेटा रहेको छ त्यस कारणले मैले टिडी लेखेँ त्यसको भित्र मैले लेख्छु ले थ्याङ्क यू अनि टिडीलाई गरौँ क्लोज मैले गरेँ टिआरलाई पनि क्लोज र एक फेर हामी आउटपुटलाई हेरौँ है त मैले यहाँ र एक फेरि रिफ्रेस गरेँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जुन हाम्रो ब्ल्याङ्क आउनुपर्ने हो त्यो चाहिँ आएको छैन अझ तपाईँलाई क्लियरको लागि म बोर्डर राखिदिन्छु बोर्डर लाएर हेरौँ अनि त्यसपछि झन् मजाले क्लियर हुनुहुन्छ मैले यहाँनिर टेबल ट्यागको भित्र बिओआर बिओआरडिआर बोर्डर इक्वल्स टु वान भनेर गराइदिएँ र यसको सेल स्पेसिङ पनि छैन होइन त्यसपछि से मैले सेल स्पेसिङको लागि सिइएलएल एसपिएस सिआइएनजी सेल स्पेसिङ इक्वल्स टु जिरो भनेर गराइदिएँ यो सेलको स्पेसिङ पनि आउँदैन र मैले सेभ गरेर हेरौँ अब हामी र मैले रिफ्रेस गरेँ र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जुन यो दुईवटा बिचमा ब्ल्याङ्क आउनु पर्ने थियो त्यो चाहिँ आएको छैन है त त्यसका लागि के गर्ने त त्यसका लागि हामीले यसको भित्र टिडी भन्ने पहिला टेबल डेटा राख्नको लागि खोल्छौँ र यसलाई टिडीलाई बन्द गरिदिन्छौँ र यति गरेर मात्रै पुग्दैन मैले यति सेभ गरेँ सेभ गरेर मैले एक फेरि तपाईँलाई रिफ्रेस गरेर देखाउँछु यहाँनिर थोरै आएको छ होइन देखिरहेको छ थोरै देखिरहेको छ तर हामीलाई क्वेसनले भनेको अनुसार चाहिँ यो आएको छैन है त कोइसनमा भनेको छ हाम्रो यो जति माथि छ त्यति नै हुनुपर्छ यो भनेको छ होइन त्यसका लागि चाहिँ म के गर्छु त भन्दाखेरि यसको बिचमा बिआर ट्याग लगाइदिन्छु है बिआर ट्याग लगाइदिन्छु एकपेर यसलाई सेभ एक गरौँ र हामीले हेरौँ कस्तो आएको छ त र अहिले देख्न सक्नुहुन्छ तपाईँले माथिको रो र तलको रो सेम सेम आएको छ है त अब हामीले नेक्स्ट रोलाई पनि त्यसै गरेर काम गरौँ अब फर्स्ट रो हामीसँग भइसकेको छ अब सेकेन्ड रोको लागि गरौँ सेकेन्ड रोकोमा पनि हामीले टिडी खोलाौँ र यसको भित्र खो ट्याग खोलौँ र टिडीलाई गरिदिउँ बन्द यति गरिसकेपछि हाम्रो जुन सेकेन्डवाला थियो त्यो सेकेन्डवाला ब्ल्याङ्क पनि हाम्रो काम हुनेछ मैले यसलाई सेभ गर्छु एकफेरा सेभ गरेर हामीले हेरौँ र यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा ब्ल्याङ्क आएको छ र लास्टमा थ्याङ्क यू भन्ने आएको छ एकफेरा हेरौँ हामीले क्वेसनसँग मिल्यो कि किन हाम्रो र यो यू भन्ने जुन छ यो चाहिँ सेन्टरमा छ हाम्रो लेफ्टमा छ होइन यसलाई कसरी गराउने यसको लागि हामीसँग अर्को नयाँ ट्याग छ सेन्टर भन्ने ट्याग छ जसलाई तपाईँले सेन्टरमा लाने हो त्यसलाई त्यसको अगाडि हामीले लेखिदिन्छौँ सिइएनटिआर -E -E सेन्टर भन्ने र त्यसको पछाडि हामीले गरिदिन्छौँ त्यसलाई क्लोज सेन्टर ठिक छ मैले सेभ गरेँ र एक फेर हामीले रिफ्रेस गरौँ र अहिले देख्न सक्नुहुन्छ तपाईँले थ्याङ्क यू सेन्टरमा आएको छ अब हेरौँ हामीले क्वेसन र यो रहेको थियो हाम्रो क्वेसन र यसलाई हामीले सल्भ गरेका छौँ र साथीहरू यस्तै यस्तै भिडियोहरू कोडिङसँग रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब होला म फेरि अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछु तबसम्मका लागि बिदा दिनुहोस् धन्यवाद